राजेन्द्र कुमार पोखरेल म कनकाई नगरपालिका वार्ड नम्बर 1 मा बसोबास गर्छु धेरै लामो समय पछाडि हुन गइरहेको यो स्थानीय निर्वाचनमा नेकपा एमाले पार्टी मेरो आफ्नो पार्टीले मलाई मेयरको प्रत्याशीको रूपमा उभ्याएको छ त्यसलाई म पार्टीलाई धन्यवाद दिँदै म भाग्यमानी सम्झिन्छु र यसै क्रममा मैले मेरो आफ्नो राजनीतिक इतिहासको कुरा गर्नुपर्ने हुन्छ र मेरो राजनीतिक इतिहासको कुराहरू 2036 को विद्यार्थी आन्दोलनबाट सुरु भएको 2038 मा विराटनगर कलेजमा पढ्दाखेरि त्यतिखेरको सोभियु निर्वाचनमा सबभन्दा पहिला म सोभियुको सदस्य भएर मेरो राजनीतिक जीवनको नेतृत्वको सुरुवात त्यहाँबाट गरेको म ठान्दछु र त्यसै अवस्थामा मैले आफूलाई भाग्यमानी सम्झिनुपर्छ कि मेरो मसँग सोभियुमा तत्कालीन अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी सोभियुको कोषाध्यक्ष हुनुहुन्थ्यो त्यो राजनीतिक जीवन लगातार विद्यार्थी राजनीति त्यस पछाडि हामी राजनीतिक विद्यार्थी राजनीति सँगसँगै आफ्नो पढाइलाई जारी गरिराख्दाखेरि 2046 को प्रजातन्त्रको लागि जुन आन्दोलन भयो त्यो आन्दोलनमा मैले सक्रियतापूर्वक भाग लिएको छु र मलाई त्यसमा पनि गौरव लाग्छ कि हामी त्यतिखेर एउटा सेक्टरबाट आन्दोलन हातै लिएर जाने क्रममा पहिलो चाहिँ खुला मञ्चमा एउटा प्रहरीलाई हटाएर त्यो मञ्च कब्जा गर्ने 10-15 जना भित्र म पनि थिएँ र त्यो तस्विर आज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ त्यस अर्थमा म आफूलाई गौरवान्वित ठान्छु त्यस पछाडि मलाई लाग्यो अब मैले गाउँको सेवा गर्नुपर्छ भन्ने मलाई लाग्यो त्यस पछाडि 47 सालदेखि म स्थानीय रूपमा आएर गाउँमा बसेर विद्यार्थीहरूसँग विद्यार्थीलाई एउटा सामूहिक ट्युसन पढाउने काम 15 रुपियाँ प्रति विद्यार्थी ट्युसन पढाउने काम सुरुवात गरेँ र त्यसै बेलामा मलाई म दुर्गापुर सहकारी संस्थाको अध्यक्ष पदमा मैले विजय हासिल गरेको छु त्यो प्रतिद्वन्दीलाई निकै ठुलो अन्तरमा मैले जितेको छु त्यसै गरेर मलाई पार्टीले सुरुङ्गा गाविसको उपाध्यक्ष पदको निमित्त उम्मेदवार बनायो र त्यतिखेर मेरो आदरणीय दाई भीमप्रसाद अधिकारी मेरो अध्यक्ष पदमा हुनुहुन्थ्यो र हामी चुनाव लडेका थियौँ त्यतिखेर पनि एउटा मेरो व्यक्तिगत लोकप्रियताको कारणले मैले उहाँभन्दा करिब 700 मत बढी ल्याएको थिएँ त्यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु त्यसै गरेर पछि 59 सालको निर्वाचनमा म जिल्ला विकास समितिको सदस्य रहेको थिएँ र त्यो इलाका नम्बर 11 बाट मैले प्रतिनिधित्व गरेको थिएँ र यसरी म राजनीतिक जीवनलाई विशेष गरेर समाजको सेवामा म पूर्ण रूपमा चाहिँ समर्पित रहेँ र कन्काईमा सुरुङ्गा गाविसको उपाध्यक्ष भइरहँदाखेरि हामी ऋणमा रहेको सुरुङ्गा गाविसलाई पछि आएर हामीले गाविस छोड्दाखेरि करिब वार्षिक 30-35 लाख रुपियाँ चाहिँ आम्दानी हुने गाविसको रूपमा चाहिँ हामीले छोडेको अवस्थाको कुरा हो 10 वर्षको अवधि सकिँदाखेरि त्यो एउटा नेकपा एमालेको टिमले गरेको कार्यको काम हो नेतृत्व पार्टीले पठाएको कसै व्यक्तिको हुनसक्छ त्यसलाई स्वाभाविक रूपमा ठान्नुपर्ने हुन्छ र त्यसै गरेर अब यो बिचमा मैले के भन्नै पर्ने हुन्छ भने मेरो छोटै उमेरमा म दुर्गापुर सहकारी संस्थाको अध्यक्ष हुँदाखेरि म 26 वर्षको मात्रै थिएँ त्यतिखेर मैले प्राप्त गरेको सम्पूर्ण रकमहरू मैले सहकारीमै अक्षय कोषको रूपमा स्थापना गरेर भ्रिकुटी माविका गरिब जेन्दा विद्यार्थीलाई त्यो छात्रवृत्तिको रूपमा प्रदान गर्ने निर्णय गरेको थिएँ त्यसै गरेर मैले गाविसबाट प्राप्त उपाध्यक्षको पारिश्रमिक वार्ड नम्बर 1 का गरिब दलितहरूले बनाएको एउटा बचत कार्यक्रमलाई प्रदान गरेको छु त्यसै गरेर जीविसबाट जति मैले पारिश्रमिक पाएँ त्यो सम्पूर्ण पारिश्रमिकहरू विद्यार्थीहरूको छात्रवृत्तिको निमित्त त्यो असहाय व्यक्तिहरूको चाहिँ वृत्तिको निमित्त मैले सहयोग गरेको छु यसो भनिरहँदाखेरि मैले हिजोदेखि नै एउटा सामाजिक रूपमा सङ्घ संस्थामा बस्दा जे जस्तो कुराहरू प्राप्त गरेको छु त्यो सम्पूर्ण कुराहरू मैले चाहिँ समाजको निमित्त त्यो निसहार गरेको छु समाजलाई दिएको छु त्यसो भनिरहँदाखेरि मैले अब नगरपालिकामाबाट पाउने पारिश्रमिक स्वाभाविक रूपमा चाहिँ जहाँ जे जस्तो ठाउँमा एउटा समाजको उत्थानको निमित्त आवश्यक पर्छ त्यो ठाउँमा पार्टीको सल्लाह मुताबिक म त्यो खर्च गर्ने कुराहरू
यहाँहरु समक्ष गौरवको साथले प्रस्तुत भन्न चाहन्छु। र म आज पार्टीको क्षेत्रीय कमिटीको सदस्य रही यु नो कनकाई नगरपालिकाको इन्चार्जको रूपमा काम गरिराखेको छु र अहिले चुनावी अभियानमा म लागिराखेको छु। कनकाई नगरपालिकाका आम मतदाताले तपाईँलाई नै किन भोट दिने? कनकाई नगरपालिकाका मतदाताले मलाई नै भोट दिनुको मुख्य कारण चाहिँ के हो भने कनकाई नगरपालिका अत्यन्तै सचेत मान्छेहरू बसेको ठाउँ हो, क्षेत्र हो। यहाँका मान्छेहरू सबैको कुराहरू राम्ररी सुन्नुहुन्छ र विचार गर्नुहुन्छ र जो मान्छेले काम गर्छ, जो मान्छेको बोली र व्यवहारमा तादम्यता छ, त्यसै मान्छेलाई चाहिँ मतदान गर्नुहुन्छ। स्वाभाविक रूपमा सबभन्दा पहिलो कुराहरू भन्नुपर्ने हुन्छ कि मेरो पार्टी नेकपा एमाले जसले हिजोको घैलाडुबा र आजको सुरुङ्गा मिलेर बसेको कनकाई नगरपालिकामा लगातार दुईवटा निर्वाचन जितेको हो, त्यसो हुनाले साङ्गठनिक आधार पनि हाम्रो एकदमै मजबुत छ। दोस्रो कुरा भनेको त्यो आधारभित्र रहेको म राजेन्द्र पोखरेल लगातार आज 20 औं वर्षदेखि समाजप्रति पूर्ण रूपमा समर्पित छु र चाहे तपाईँको यहाँको खोलामा तटबन्धन गर्नको निमित्त 47 सालमा एउटा ग्रुपलाई लिएर एउटा त्यहाँको समुदायलाई परिचालन गरेर बोरा भरेर खुब बिरिङ बाँध्ने कुरामा किन नहोस्, चाहे माइखोलामा बाढी आउँदाखेरि किलो ठोक्दाखेरि आफ्नै ज्यान जोखिममा पारेर त्यहाँको जनतालाई बचाउने काममा किन नहोस्, चाहे दुर्गापुरबाट उत्तर जाने बाटो पिच गर्ने कुरामा किन नहोस्, त्यसै गरेर दुर्गापुरबाट दानाबारी हुँदै सुरुङ्गाबाट दानाबारी हुँदै इलाम जोड्ने बाटोको तल्लो खण्डको भूभाग पिच गर्ने कुरामा किन नहोस्, हरेक विकास निर्माणको काममा भैलाडुबाको बाटो भत्केर बन्द हुँदै हुँदाको अवस्थामा त्यहाँ गएर चाहिँ त्यसमा चाहिँ गिटी हाल्ने कुरामा किन नहोस्, चाहे लक्ष्मी मार्ग र अमरपथमा चाहिँ बाटो बिग्रेर गाडी रोकिँदाखेरि सम्पूर्ण कुराहरू कोअर्डिनेसन गर्दै गर्ने कुरामा किन नहोस्, हरेक ठाउँमा हामी पुगेका छौँ। त्यसै गरेर बिजुली बत्तीको कुराहरू, पोलको कुराहरू हरेक ठाउँमा हामीले पुर्याउने कुरामा विभिन्न ठाउँमा कोअर्डिनेसन गरेर यस्तो कामहरू गरेका छौँ। त्यसै हुनाले आज मान्छेले गफाडीलाई होइन, काम गर्ने कर्मीलाई काम गर्ने चाहिँ योद्धालाई चुनावमा जिताउँछौँ भन्ने कुराहरू एउटा चाहिँ उहाँहरूबाट प्रतिबद्धता आएको छ र मलाई गर्व लाग्छ। जब जब ती ठाउँमा काम गरेको ठाउँमा म पुग्छु त्यो बेलामा त्यो मान्छेहरूले दिने एउटा सद्भावको कुराहरू, त्यो ती जनताहरूले दिने मायाको कुराहरू देख्दाखेरि मलाई अत्यन्त गौरव लाग्छ, अत्यन्त हर्षित हुन्छु र अझ बढी त्यो जनताको निमित्त समर्पित हुने चाहिँ एउटा मलाई जहिले पनि प्रेरणा जागेर आउँछ। यस्तो कुरा भएको हुनाले म जित्नुपर्ने कारण मेरा प्रतिद्वन्द्वी साथीहरू जो हुनुहुन्छ उहाँहरू एउटा सामाजिक ढङ्गले होला, उहाँहरूले आफ्नो ढङ्गले कसैले पैसा कमाउनु भएको होला, कसैले चाहिँ एउटा चाहिँ मतलब एउटा पुरानो राजनीतिक जीवन होला। यही कुरामा मैले एउटा प्रश्न जोड्न चाहेँ होइन, तपाईँले आफ्नो प्रतिद्वन्द्वीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ? मेरो प्रतिद्वन्द्वीमा एकजना मेरै मैले अघि नै भनिसकेँ आदरणीय दाई भीमप्रसाद अधिकारी हुनुहुन्छ। उहाँ हिजो नेकपा एमालेमै हुनुहुन्थ्यो, दुईवटा कार्यकाल उहाँले अध्यक्ष चलाउनु भएको थियो। त्यो अध्यक्ष चलाइरहँदाखेरि चाहिँ एउटा टिमले काम गरेको थियो, त्यो सम्पूर्ण श्रेय उहाँले आफूलाई लिनुभएको छ र त्यस पछाडिको दिनहरूमा भनेको अब मैले भन्दा पनि त्यहाँको जनताले के भन्छन् भने उहाँले कुनै सामाजिक विकास निर्माणको काम गर्नुभएको छैन भन्छन्। त्यो तपाईँहरूले आफूले पनि बुझ्न चाहनुहुन्छ, म कसैलाई खसालेर बोल्न चाहन्न। त्यसो हुनाले मेरो आदरणीय दाई उहाँले एउटा प्रतिद्वन्दीको रूपमा रहँदाखेरि राम्रै मत ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू मेरो शुभकामना छ उहाँप्रति, तर अब त्यस्तो देखिँदैन। जनताले जित्ने प्रत्याशीलाई भोट दिने अवस्थाहरू देखिन्छ र त्यसै गरेर मेरो अर्को प्रतिद्वन्दी मभन्दा उमेरमा अलिकति भाइ, उहाँको दाजुहरू म सँगै पढेको एकराज उप्रेती हुनुहुन्छ र उहाँ स्वाभाविक रूपमा उहाँ एउटा व्यवसायमा लाग्नुभएको थियो र राजनीतिक रूपमा सक्रिय रहे पनि उहाँ सामाजिक रूपमा यो ठाउँको निमित्त उहाँ नयाँ मान्छे हुनुहुन्छ र स्वाभाविक रूपमा मान्छेले के हेर्छ भन्दाखेरि एउटा मान्छे जसले होला धेरै काम गर्छु, धेरै योजना ल्याउने कुराहरू म गर्छु भन्ने प्रतिबद्धता उहाँले दिनुभएको होला, तर मान्छेले व्यवहारलाई चाहिँ जाँच्छ, हिजो यसले के गर्यो के गरेन, साँच्चै समाजको निमित्त उसले कति काम गरेको छ भन्ने कुराहरू जाँचेर मात्रै यहाँको नागरिक सचेत भएकोले भोट दिने खालको चाहिँ कुरा भएको हुँदाखेरि मलाई लाग्छ उहाँ मेरो प्रतिद्वन्दी त नजिकको प्रतिद्वन्दी त उहाँ नै हुनुहुन्छ। तर अब गाउँ गाउँमा जाँदाखेरि घर घरमा जाँदाखेरि धेरै काङ्ग्रेस साथीहरू नै हुनुहुन्छ जो उहाँहरू नै भनिराख्नु भएको छ तपाईँको जित सुनिश्चित छ,
तपाईहरु एउटा ठूलो मार्जिनले जित्नुहुन्छ भन्ने कुराहरु उहाँहरुले नि भनिराख्नु भएको हुनाले आज म उड्दा उड्दै पनि म के भन्छु भने म एमालेको प्रत्याशी त हो तर स्वतन्त्र मान्छेहरुले त्यसपछि चाहिँ तपाईको माओवादीको साथीहरुले राप्रपाको साथीहरुले कांग्रेसको साथीहरुले जो चाहिँ एउटा यो कुराहरुसँग एउटा असन्तुष्टि हुनुहुन्छ यो प्रवृत्तिको कुराहरुसँग असन्तुष्टि हुन्छ उहाँहरु एउटा काम गर्ने मान्छेलाई स्थानीय निकायमा चाहिँ अगाडि बढाउनु भन्ने बढाउनु पर्छ भन्नुहुन्छ उहाँहरु समेतले मलाई समर्थन गरि राखेको हुनाले आज उड्दा उड्दै पनि म सबैको साझा उम्मेदवारको रूपमा म आफूलाई मान्छु अहिले कनकाई नगरपालिकाको नेकपा एमालेको तर्फबाट मेयरको पदमा उठिराथा र आम नागरिकहरुको घर दैलोमा जादा उनीहरुको आशा अपेक्षा चाहिँ के बुझ्नु भएको छ विशेष गरेर अहिलेको विशेष घर दैलोमा जाँदाखेरि यहाँ सबैभन्दा ठूलो समस्याको रूपमा रहेको अहिलेनी प्रति जग्गाको चाहिँ धनी पूर्जा प्राप्ति नै सबभन्दा ठूलो यहाँको चुनौती हो किनभने दुई जमिनमा बस्ने एउटै भूगोलमा बस्ने एउटै जमिनमा बस्ने नम्बरी जग्गा र अहिलेनी जग्गाको बिचमा बस्नेहरूलाई ठूलो विभेदको कुरा छ एउटा बिजुलीको मिटर जानको ल्याउनको निमित्त नम्बरी जग्गा हुनेले 1200 तिर्दा पुग्छ अहिलेनी जग्गा हुनेले 3000 रुपैयाँ तिर्नुपर्छ यो विडम्बना छ त्यसै गरेर एउटा नम्बरी जग्गा हुनेले आफ्नो जग्गा राखेर छोरालाई पढ्न पढाउन सक्छ व्यापार व्यवसाय सञ्चालन गर्न सक्छ त्यस्तै अहिलेनी जग्गा हुनेले त्यो कुराहरू कुनै पनि सुविधा पाएको छैन त्यसो हुनाले अत्यन्त पीडित छन् यहाँको जनताहरू र राज्यले अनुसूची 8 को क्रमाङ्क 14 मा चाहिँ धनी पूर्जा वितरण गर्ने अधिकार चाहिँ स्थानीय निकायलाई दिएको हुँदाखेरि मैले मेरो पार्टीले त्यो कुराहरूलाई सबभन्दा पहिलो प्राथमिकता दिई हामी चाहिँ त्योतर्फ सबभन्दा पहिलो कार्यक्रम अगाडि बढाउँछौँ त्यसै गरेर अब उज्यालो नगरी बनाउने यहाँको चाहिँ यहाँ एउटा विद्युतीकरणको पुरा गर्ने र धेरै कृषकहरू चाहिँ यहाँका मान्छेहरू पनि कृषिमा निर्भर रहेको हुँदाखेरि अहिले पहिला जस्तो पैनीहरू ल्याउने व्यवस्थापन कमी हुँदै गएको छ त्यसै हुनाले मान्छेले जमिनको आकार पनि कम सानो हुँदै गएको हुनाले खेतीपातीको निमित्त विशेष गरेर सतमुनिको पानी अथवा चाहिँ बोरिङमा चाहिँ मान्छेहरू धेर किसानहरू चाहिँ त्यसमा चाहिँ आश्रित हुनुहुन्छ त्यसै हुनाले त्यसको निमित्त विद्युतलाई चाहिँ एउटा क्षमतालाई अपग्रेड गर्नु अथवा चाहिँ ट्रान्सफर्मरहरू ठाउँ ठाउँमा राखेर चाहिँ यथेष्ट मात्रामा पावर दिनु चाहिँ पहिलो चुनौती छ र त्यसलाई हामीले त्यो हामी गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ यो घोषणा गरिरहँदाखेरि आज हामीले हाम्रो पहलमा यो कनकाई नगरपालिकाभरि 7-8 ट्रान्सफर्मर पनि ल्याइसकेको अवस्थाको कुराहरू हो त्यसो हुनाले हामी जे बोल्छौँ त्यो गर्छौँ नसक्ने कुराहरू बोल्दैनौँ त कसै कसैलाई हाम्रा योजनाहरू महत्त्वाकाङ्क्षी लाग्न सक्छ होला किनभने कनकाईलाई हामीले मुलुककै एउटा चाहिँ उत्कृष्ट नगरपालिका बनाउने हाम्रो सपना छ त्यो सपनालाई पुरा गर्नको निमित्त हाम्रा कार्यक्रमहरू महत्त्वाकाङ्क्षी देखिन सक्छ तर ती कुराहरू हामीले पुरा गर्ने कुरा छ त्यसमा विशेष गरेर हामीले कनकाईलाई शैक्षिक गन्तव्य हुनुपर्छ भनेका छौँ कनकाईलाई खेलकुदको गन्तव्य हुनुपर्छ भनेका छौँ कनकाईलाई पर्यटकीय गन्तव्य हुनुपर्छ भनेर भनेका छौँ यो भनिरहँदाखेरि हामीसँग एउटा स्पष्ट मार्गचित्रहरू छ जसको आधारमा हामी कनकाईलाई यो ठाउँको निमित्त गन्तव्य बनाउँछौँ भन्ने कुराहरू छ त्यसै हुनाले हामी कनकाईलाई आज बन्द निषेधित क्षेत्र भनेर चिनिएको यस कनकाईलाई भोलि हामी चाहिँ यो मुलुकमा एउटा उत्कृष्ट नगरी गन्तव्य नगरी रूपमा बनाउँछौँ यो हाम्रो प्रतिबद्धता हो यसको निमित्त सारा कनकाईवासी जनताहरूले साथ दिनुहुन्छ मैले अघि नै भने कि त्यो मान्छेहरू जसले उहाँहरूको साथ सहयोग लिन्छौँ हामी हाम्रो प्रतिपक्षीलाई पनि जो चुनावमा हार जित हुन्छ स्वाभाविक हो उहाँलाई पनि एउटा सम्मानका साथले हामी एउटा प्रतिपक्षको ठाउँमा राखेर सबैको विचारलाई समेटेर एउटा चाहिँ आम कनकाईको वासीको चाहिँ एउटा साझा धारणा बनाएर हामी यो कनकाईलाई मुलुककै उत्कृष्ट नगरीको रूपमा चाहिँ विकास गर्छौँ यो कुनै गफ होइन हामी प्रमाणित गरेर देखाइदिन्छौँ जस्तो अर्को एउटा कुरा नि जस्तो हरेक ठाउँको आफ्नै पहिचान हुन्छन् होइन विराटनगर भनेको इन्डस्ट्रियल सिटी हो त्यसै गरेर धरानलाई एउटा कल्चरल सिटीको रूपमा पनि लिन सकिन्छ होइन मेचीनगरलाई चाहिँ त्यहाँ अब विभिन्न ठाउँहरूमा भारत भुटान लगायतको क्षेत्रमा जाने आउने जाने नेपाल प्रवेश गर्ने त्यो क्षेत्र पनि भएकोले गरेर त्यहाँ होटल व्यवसायहरू राम्रो गरेर त्यसलाई एउटा चाहिँ पर्यटकीय नगरीको रूपमा पनि विकास गर्न सकिन्छ टुरिस्ट सिटीको रूपमा होइन त्यस्तै आफ्नो ठाउँको बेग्लै बेग्लै पहिचान हुन्छ होइन कनकाई नगरपालिकाको पहिचान चाहिँ कस्तो बनाउने कसरी विकास गर्ने के छ यसमा तपाईँको धारणा कनकाई नगरपालिकाको पहिचानको कुराहरू गरिरहँदाखेरि अहिले सबैभन्दा बढी कनकाईलाई एउटा बन्द निषेधित क्षेत्र भनेर चिनिराखेको अवस्थामा त्यहाँभित्र थुप्रै सम्भावनाको कुराहरू छ त्योभन्दा पनि मुख्य गरेर तपाईँले नम्बरको हिसाबले कुराहरू लिनुहुन्छ भने
पहिलो कुराहरु भनेको हामीले पूर्वको पोखरा भनिन्छ जाउनवाडी सिंचार क्षेत्रलाई यहाँ उत्तरपट्टिको भागमा यहाँ जगनपाडे चुली छ त्यहाँ एउटा ऐतिहासिक महत्त्वपूर्ण ऐतिहासिक हिसाबले महत्त्वपूर्ण ठाउँ छ त्यसै गरेर धनुषकोटी धाम छ त्यसै गरेर कोटी होम छ त्यो लगायत कोचको चाहिँ दक्षिणपट्टि कोच संस्कृतिको चाहिँ उद्गम ठाम टेकनारायण बाडी छ त्यहाँ हामीले काम सुरुवात गरिसकेका छौँ यो मैले जति पनि ठाउँको नामहरू लिएका छौँ हामीले कुनै न कुनै रूपमा काम सुरुवात गरेका छौँ मात्रै बाँकी के छ भने एउटा एउटा चाहिँ गुरु योजनाको आधारमा यहाँ कार्य सम्पादन गरेर मान्छेलाई चाहिँ एउटा चाहिँ प्रचार एउटा प्रचार गरेर यहाँ भित्र्याउने काम बाँकी छ त्यो काम हामी यता शीघ्र चाँडो गर्छौँ होमस्टेको व्यवस्था हामी गर्छौँ होमस्टेको लागि विशेष गरेर हामीले यो सुकेडाङ्गीको माथिल्लो भेगलाई र जुन टेकनारायणबाडीलाई हामीले होमस्टेको रूपमा चाहिँ विकास गर्ने योजनाको रूपमा लिएका छौँ र यो जति जे जति सम्भावित रूपमा चाहिँ कन्काईभरिका भएका पर्यटकको हिसाबले चाहिँ महत्त्वपूर्ण स्थानहरूलाई एक अर्कामा जोडेर आएको टुरिस्टले जाउँ गैँडेखाडीदेखि लिएर गैँडेखाडी जाउनबाडी सिमसार हुँदै कोटियोम धनुषकोटी हुँदै यो सम्पूर्ण कन्काई नगरपालिका घुमेर उसले एउटा सन्तुष्टि प्राप्त गर्ने खालको र यहीँ बसोबास गर्ने खालको चाहिँ एउटा हाम्रो त्यो हिँडाले सबभन्दा पहिलो गन्तव्यको रूपमा चाहिँ पर्यटकीय गन्तव्य हाम्रो हुन्छ जस्तो तपाईँहरूले रिङ रोडको कुरा पनि उठाउनु भएको थियो होइन त्यो चाहिँ कस्तो हो रिङ रोड भनेको कन्काई नगरपालिकाभरिलाई छुने गरिएको रिङ रोड हो अब अहिले मैले ठाउँको नामै लिनु पर्दाखेरि त्यो रिङ रोडलाई कुनै अब सुरुवात पोइन्टको रूपमा गर्दाखेरि त्यसलाई हामी अहिलेलाई यदि हामीले प्रजापतिको दैजडा क्षेत्रबाट चाहिँ सुरुवात गरेर दुर्गापुर हुँदै त्यो रिङ रोड लक्ष्मीपुर पुग्छ लक्ष्मीपुरको पल्लो छेउको जुन बाटो छ हिमाली मार्गभन्दा पूर्वतिरको मार्ग हुँदै त्यो खाडी बस्ती हुँदै यता गोकुल जोशी मार्गबाट चम्पापुर भएर लकडी गति हुँदै चम्पापुर भएर त्यो मार्ग यसरी चम्पापुर भएर त्यो मार्ग चप्रामारी हुँदै चप्रामारीबाट यता चप्रामारीको पल्लो मण्डल बस्ती भएर मण्डल बस्तीबाट यसरी सिधै रुदिला हुँदै कोटियोमा आएर फेरि यो कोटियोमा आएर यो सुरुङ्गा भएर फेरि यो सुकेडाङ्गी हुँदै सुकेडाङ्गीबाट यो जाउनबाडी सिमसारबाट अनि जाउनबाडी हुँदै ठ्याक्कै फेरि त्यो गैँडेहाल सम्म पुग्ने चाहिँ गैँडेहालको दक्षिणपट्टिको भाग भनौँ अथवा दैजडासम्म पुग्ने यो एउटा रिङ रोडको कन्सेप्ट हाम्रो छ हामीले अब धेरै कुराहरूको गन्तव्यको कुराहरू भनिराखेका छौँ र विशेष गरेर स्वास्थ्यको अहिलेको हाम्रो जुन अस्पताललाई एउटा सुविधा सम्पन्न अस्पताल बनाई कन्काईका सम्पूर्ण बासिन्दाहरूलाई त्यही उपचार सबै कुराहरूको उपचार होस् भन्ने हाम्रो धारणा छ त्यही अनुसार हामी काम गर्छौँ र विशेष गरेर हामीले एउटा फोकस गरेको कुराहरू के हो भने ज्येष्ठ नागरिकलाई हामीले सम्मान हाम्रो पार्टीले सम्मान गरेको छ हाम्रो पार्टीले सुरुवात गरेको सम्मान गर्नलाई र हामी त्यहाँ जाने बित्तिकै हाम्रो एउटा मकसद के छ भने हामीले गाउँ गाउँ घुम्दा देखेका छौँ कि वृद्ध आमा बुवाहरू उपचारको अभावमा उहाँहरूको चाहिँ अकालमै मृत्युवरण गर्ने अवस्थाको कुराहरू छ त्यसको निमित्त हामीले मध्यनजर गरेर अब उहाँहरूको प्रिमियम हामी तिर्दिन्छौँ जसको आधारमा उहाँले 50,000 वर्षको चाहिँ दबाईको कुराहरू नि शुल्क रूपमा चाहिँ प्राप्त गर्नुहुन्छ यो एउटा हाम्रो हामी यहाँ नगरपालिकामा जाने बित्तिकै प्रथम रूपमा गर्ने काम त्यो हो भने आन्तरिक रूपमा चुस्त दुरुस्त प्रशासन भ्रष्टाचार शून्य सहनशीलताको अभियानलाई हामी अगाडि बढाउनेछौँ जसको आधारमा एउटा सम्पन्न मान्छेले एउटा प्रतिभाशाली मान्छेको चाहिँ काम तुरुन्तै हुने र एउटा निम्बुको मान्छेको काम पछाडि ढिलो हुने खालको कुराकानीलाई तत्काल बन्द गरेर एउटा फर्स्ट कम फर्स्टको आधारमा हामी काम गर्ने कुराहरू त्यहाँ गर्नेछौँ र त्यहाँ भएका केही समस्याहरूलाई एउटा चाहिँ कम्प्लेन गर्ने एउटा सुझाव पेटिकाहरू राखेर त्यो त्यसको माध्यमद्वारा चाहिँ 10-15 दिनभित्र त्यस्ता समस्याहरू सम्पूर्ण रूपमा चाहिँ हामी निराकरण गर्नेछौँ र यो खालको कुराहरू हामी त्यहाँभित्र पनि आन्तरिक रूपमा गर्नेछौँ आम मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ र म यहाँहरूलाई म आम मतदाताहरूलाई के आग्रह अनुरोध गर्दछु भने हाम्रोभन्दा पनि राम्रोको पछाडि लागौँ र राम्रो को भन्ने कुराहरू हिजोको उसले गरेका कामहरूको आधारमा चाहिँ कुन पार्टीले राष्ट्रियता जोगाउने काम गरिरहेको छ त्यो पार्टीको कुराहरू सँगसँगै कुन पार्टीले चाहिँ देशलाई चाहिँ एउटा समृद्धितिर लगिरहेको छ त्यो पार्टीलाई हेरौँ त्यसै गरेर स्थानीय रूपमा कुन पार्टीको नेतृत्वले चाहिँ
यो ठाउँलाई एउटा हिजोदेखि नै बनाउनको निम्ति निरन्तर काम गरिराखेको छ, गफ मात्रै गरेको छैन, त्यसलाई राम्ररी हेरौँ। त्यसको आधारमा सचेत मतदातालाई मतदान गर्नको निम्ति म सादर अनुरोध गर्दछु।